श्री श्री ग्रंथ रास किताब अंजिल वाणी पुरानी प्रमोदपुरी हफ्सा मध्य उत्तरी ससुरोई मोहजलनो प्रकरण चाल। हवे पहला मोहजलनी कहूँ बात तेता दुख रूपी दिन रात दावा नल बले कई भांत तेने कीटली कहूँ विख्यात तेनी कीटली कहूँ विख्यात। हवे पहला मजलने कहूँ बात सच्चिदानंद पार ब्रह्म की जय। धामस्त बड़ा भागी श्रद्धा सुमन भक्ति मगन प्राणधार सुंदर साथ जी संपूर्ण को श्री चरण कमल में कोटि कोटि प्रेम प्रणाम गर्दै रास ग्रन्थ प्रशिक्षण श्रृंखला को पहिलो दिनमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट नित्य निरन्तर सञ्चालन भइरहेको प्रशिक्षण कार्यक्रमको दोस्रो ग्रन्थ अन्तर्गत हामी रास ग्रन्थको चिन्तन गर्दै अगाडि बढ्न गइरहेका छौं। महामती श्री प्राणनाथजी महाराज प्रणीत वाणी जसलाई हामी तारतम वाणी भन्छौं, अखण्ड वाणी भन्छौं, दिव्य वाणी भन्छौं, ब्रह्म वाणी भन्छौं, शाश्वत वाणी भन्छौं, श्रीमुख वाणी भन्छौं, तारतम सागर भन्छौं, जसमा 14 वटा ग्रन्थहरू छन्। रास प्रकाश ऋतु कलश सनन्द किरन्तन खुलासा खिलवत परिक्रमा सागर श्रृंगार सिन्धी मार्फत क्यामत नामा। यी 14 वटा ग्रन्थ मध्येको सबैभन्दा पहिलो ग्रन्थ चाहिँ रास हो। रास ग्रन्थको नाम हो अनि जस्तो नाम छ यसमा गुण पनि त्यस्तै छ। रास भित्र रासकै व्याख्या छ, तर त्यति मात्रै छैन, अन्य कुराहरू पनि छ, त्यो पनि हामी चिन्तन गर्दै जानेछौं। अन्य 13 वटा ग्रन्थलाई तटस्थ राखेर अब रास ग्रन्थकै चिन्तनपट्टि हाम्रो ध्यानलाई केन्द्रीकृत गरौं। प्यारे सुन्दर साथजी, रास ग्रन्थ तारतम वाणीको पहिलो ग्रन्थ हो। रास ग्रन्थ कहाँ अवतरण भएको थियो भन्दा हप्सामा। यसको एड्रेस माथि नै उल्लेख गरिएर राखिएको छ, हप्सा मध्य उत्तरी ससुरोई भनेर हप्सामा हो। कहिले यसको मितिको कुरा गरौं, कहिले अवतरित भएको थियो भन्दाखेरि विक्रम सम्वत 1715 मा अवतरण भएको स्थान हप्सा, अवतरण मिति 1715। रास ग्रन्थ हप्साबाटै अवतरित हुनु थियो। त्यो भएर कार्यकारणवश वहाँ प्रमोदपुरी उपदेश भवन हप्सा भित्र पर्नुहुन्छ। त्यो एउटा बन्दी गृह हो। त्यहाँ कसरी कहिले पुग्नुभयो भन्ने कुराको वृत्तान्त म एकछिनपछि बताउने छु। प्यारे सुन्दर साथजी, हामीले अहिलेसम्म रास ग्रन्थ अवतरण कहाँ भएको थियो भन्दा हप्सा गुजरात। कहिले भन्दाखेरि विक्रम सम्वत 1715 मा। यसमा भाषा गुजराती भाषाको प्रयोग गरिएको छ। अनि महामती श्री प्राणनाथजी महाराजको मुखारविन्दबाट व्यवस्थित ढंगबाट
बाणी अवतरणको सुरुवात यही ग्रन्थबाट भएको छ। मैले व्यवस्थित अवतरणको सुरुवात भने रास ग्रन्थभन्दा अगाडि पनि केही बाणीहरू अवतरित भएका थिए भन्ने कुरा किरन्तन ग्रन्थमा राखिएको छ। जस्तै विक्रम सम्वत 1703 को समयमा आरब यात्रामा निक्लिँदै गर्दाखेरि विसराई किन्यवन्जी सुन्जी सङ्घारय वन्जी भन्ने हुक्काको प्रकरण अवतरण भएको छ। त्यो पनि किरन्तन ग्रन्थमा छ। 1703 कै समयमा जब महामती प्रणयजी महाराज अहमदाबादपट्टि जानुहुन्छ, त्यहाँ साबरमती नदीको किनारमा रहँदाखेरि एउटा बाणी अवतरण भएको छ, धुरीडा मामुकी तारी धुसरी भन्ने। त्यो पनि छ। त्यो 1703 तिरै अवतरित भएका बाणी हुन् दुईटा। तर मैले भने व्यवस्थित ढङ्गबाट तारतम बाणीको अवतरणको सुरुवातको सबैभन्दा पहिलो ग्रन्थ रास। 1715 बाटै त्यसको सुरुवात भएको छ। हामी सबैलाई थाहा छ, वित्तको माध्यमबाट हामीले जानेका पनि छौँ कि महामती श्री प्राणजी महाराज कार्यकारणवश नजरबन्दी गृहमा पर्नुहुन्छ। सद्गुरु महाराजको आदेशलाई मानेर तमाम सुन्दर साथहरूलाई भण्डारा दिने, सेवा दिने भन्ने भावना राखेर सामग्री एकट्ठा गर्दै गर्दाखेरि चुग्ली परेर उहाँलाई राजाले लगेर नजरबन्दमा राखिदिन्छ। यही हप्सा थियो। त्यो 1 वर्षसम्म त्यहाँनिर रहनुभयो, बिना गल्ती सजाय भोगी नै रहनुभयो। त्यति बेला विरहको रसमा जब घायल हुनुभयो इन्द्रावती आत्मा महामती श्री प्राणजी महाराज, सद्गुरु महाराज प्रकट भएर सद्गुरुभित्र रहस्यमा जुगल स्वरूप विराजमान भएर इन्द्रावतीको मुखारविन्दबाट यो बाणी अवतरित गराउनु भएको हो। अनि बाणी अवतरित भइसके पछाडि थाहा भयो कि कारण त यो पो रहेछ त हप्सामा पठाउनु। विरहको रसले पक्का बनाइसकिसके पछाडि त्यो शोभा दिनु रहेछ इन्द्रावती आत्मालाई सद्गुरु महाराज र राजी महाराजले, तसर्थ त्यहाँनिर लैजानु भएको भन्ने कुरा पुष्टि भयो। रास ग्रन्थ मात्रै होइन, हप्सामा रास ग्रन्थ, प्रकाश ग्रन्थ, षट्ऋतु ग्रन्थ सबै गुजराती भाषामा, किनभने त्यो प्रान्त नै गुजरात भएकोले गर्दाखेरि त्यहाँ गुजराती भाषा बोलिन्छ, अहिले पनि बोलिन्छ। गुजराती भाषामा भए भने कलश ग्रन्थको 2वटा चौपाई पनि त्यहाँ अवतरित भएको देखिन्छ। यो बाणी अवतरणको स्थान र बाणी अवतरणको मितिको मैले थोरै चर्चा गरेँ। रास ग्रन्थमा कतिवटा प्रकरण र कतिवटा चौपाई छन् भन्दाखेरि यसमा 47 प्रकरण छ र 907 चौपाई छन्। रासही चरण भनेर रासलाई चरणको संज्ञा दिएको छ। रासही चरण प्रकाश स्वीडरिया षट्ऋतु घुण्टन कलश जङ्गनकी भनेर हाम्रा ब्रह्ममुनिहरूले रास ग्रन्थलाई चरणको उपमा दिनु भएको छ। चरणको कार्य हो हिँड्ने। चरणले मन्दिरसम्म पुर्याइदिन्छ अनि मन्दिरले परमात्मा समक्ष पुर्याइदिन्छ। अर्को एउटा चरणको अर्को पनि एउटा बातन्य अर्थ लाग्छ। चरण भनेको आचरण। यो धनीको 14वटा अङ्ग मध्येको चरणको उपमा रासलाई दिएको छ। र चरण भनेको एउटा प्रेमलाई बिसाउने स्थान पनि हो, श्रद्धालाई बिसाउने स्थान पनि हो। किनभने हामी जसलाई हामी विशेष ढङ्गबाट मान्छौँ,
जसप्रति हाम्रो विशेष श्रद्धा छ, विशेष आस्था छ, जो हाम्रो अत्यन्त पूजनीय हुनुहुन्छ, उहाँको चरणमा हामी प्रणाम गर्ने गर्दछौँ। यानी कि हाम्रो आस्था, प्रेम र श्रद्धा समर्पण गर्ने स्थान चरण हो। त्यस्तै रास ग्रन्थमा प्रेमको विशेष चर्चा भएकोले गर्दाखेरि प्रेमको समर्पणको रूपमा पनि यसले अर्थ राखेको छ। प्यारे सुन्दर साथी, रास ग्रन्थमा विशेष गरी 3 वटा प्रसङ्गहरूलाई उल्लेख गरिएको छ। रास ग्रन्थको समग्रमा चिन्तन गर्नुपर्दा 3 वटा विषयहरू त्यहाँनेर उठेका छन्। यानी कि 3 वटा विशेष प्रसङ्ग छ। सबैभन्दा पहिले मोहजलको कुरा गरिएको छ, त्यो एउटा प्रसङ्ग भयो। अर्को ब्रजलीलाको वर्णन छ, अनि अर्को रासलीलाको वर्णन छ। यसमा 3 वटा खण्डहरू देखिए। सबैभन्दा पहिले मोहजलको खण्ड, अनि ब्रजलीलाको खण्ड, अनि रासलीलाको खण्ड। सबैभन्दा पहिले मोहजलको प्रकरणलाई अगाडि सारिएको छ। मोहजलको प्रकरणलाई किन अगाडि सारियो भन्ने कुराको चिन्तन हामी एकैछिनपछि गर्नेछौँ। हामी त रासको आनन्द लिन जाँदैछौँ, फेरि मोहको कुरा सुन्नु पर्यो किन भन्ने प्रश्न छ। त्यसको विषयमा हामी गोडमेल गर्नेछौँ, चिन्तन गर्नेछौँ पछि। अब कतिवटा प्रकरणलाई मोहजलको प्रकरण मानिएको छ, त्यसको पनि हामी चिन्तन गर्नेछौँ। किनभने प्रकरण 1, 2, 3 मा विशेष गरी मोहको कुरा गरिएको छ। प्रकरण 4 मा ब्रजलीलाको वर्णन छ। प्रकरण 5 मा पनि ब्रजबाट रासलीलापट्टि दौडिँदै गर्दाखेरिको अवस्थाको चित्रण गरिएको छ। यी कुराहरू पनि म हजुरलाई चिन्तनमा भन्नेछु। अर्को कुरा, मैले ब्रजलीलाको वर्णनको कुरा छ भनेको छु दोस्रो खण्डमा। दोस्रो, ब्रजलीलाको वर्णन धेरै छैन, ब्रजलीलाको वर्णन थोरै छ। विशेष गरी प्रकरण 4 मै ब्रजलीलाको वर्णन पुरा गर्नुभएको छ महामती श्री प्राणजी महाराजले। अनि प्रकरण 5 मा पनि ब्रज परक नै प्रसङ्ग छ। बाँसुरी बजेपछि रासमा प्रवेश गरेको प्रसङ्ग, त्यसले पनि ब्रजसँगकै सम्बन्ध राख्छ। अब त्यहाँभन्दा पछाडि समग्र प्रकरण, यानी कि प्रकरण 6 देखि प्रकरण 47 सम्म रास परक प्रसङ्ग छन्। तर त्यसमा पनि रासलीलाको चिन्तन गर्दै गर्दै जाँदाखेरि पनि जहाँ अनुकरण लीला भएको छ, सखीहरूले अनुकरण गरे ब्रजलीलाको, श्रीकृष्णजी अन्तर्ध्यान भइसके पछाडि त्यहाँ पनि ब्रजलीलाका केही प्रसङ्गहरू उल्लेख गरिएको छ। तर त्यो कति बेला उल्लेख गरियो त भन्दाखेरि रासकै प्रसङ्गको बीचमा श्रीकृष्णजी अन्तर्ध्यान भइसके पछाडि ब्रजको चिन्तन गर्नुपर्ने भएकोले गर्दाखेरि त्यो ब्रजको चिन्तनका केही प्रसङ्गहरू त्यहाँनिर भित्र राखिएका छन्। बाँकी सबै प्रसङ्गहरू रास, विशुद्ध रास परक छन्। त मैले हजुरहरूलाई यहाँनिर के निवेदन गर्ने भन्दाखेरि रास ग्रन्थभित्र सबैभन्दा पहिले मोहजलको वर्णन छ, त्यस पछाडि ब्रजलीलाको वर्णन छ, अनि रासलीलाको वर्णन छ। समग्रमा यति नै हो बुझ्ने कुरा। अब अर्को पहिले हामी रासको शाब्दिक अर्थपट्टि प्रवेश गरौँ। रास भनेको यसको शाब्दिक अर्थ के हो? रास रसको समूह। रास बराबर हजुरले रसको समूह भनेर लेख्नुहोस् अथवा बुझ्नुहोस्। रसै रसको समूहलाई हामी रास भन्ने गर्छौँ। समूह हो। रास भनेको एकल होइन है। जस्तो हामी बालुवाको रास भन्ने गर्छौँ, धानको रास भन्ने गर्छौँ, चामलको रास भन्ने गर्छौँ।
त बालुवाको रासमा थोरै बालुवा हुन्छ? हुँदैन, धेरै हुन्छ। धानको रासमा पनि धेरै धान हुन्छ, चामलको रासमा पनि धेरै चामल हुन्छ। रास भनेको समूह थुप्रो हो। यो कुन रास हो त भन्दाखेरि रसको समूह हो। यहाँ रसै रस छ, तर कस्ता खालका रसहरू छन् त भन्दाखेरि प्रेमको रस छ यहाँनिर, कतै कतै विरहको रस पनि छ प्यारी सुन्दर साथी। यहाँ सम्बन्धको रस छ, यहाँ श्रृंगारको रस छ। किनभने प्रेम सँगसँगै विरह पनि सँगै आउने चिज हो। सम्बन्ध सँगसँगै श्रृंगार पनि सँगै आउने चिज हो। त्यसैले कतै सम्बन्धको रस छ, कतै प्रेमको रस छ, कतै श्रृंगारको रस छ, कतै कृपाको रस छ, अनि विरहको रस पनि छ। रसै रसको समूह भनेको रास हो। र रस भनेकै ब्रह्म स्वरूप छ, ब्रह्म नै रस हो। रसो वै सः ब्रह्म वै रस, तस्मात् एकाकिन रमते सः। रस भनेकै ब्रह्म हो, ब्रह्म यानी कि ब्रह्ममय भाव छ यत्र तत्र सर्वत्र सबै। त्यसैले रसै रसको समूह रास, रसानाम समूह इति रास, रसानाम समूह इति रास। रसै रसको प्रेमै प्रेमको समूह नै रास हो। एउटा इँटा र अर्को इँटा मिल्यो भने बिल्डिङ बन्छ, घर बन्छ, इमारत बन्छ। एउटा शब्द र अर्को शब्द मिल्यो भने काव्य बन्छ। एउटा पानीको बुँद र अर्को पानीको बुँद मिल्दै मिल्दै जाने हो भने तलाउ बन्छ, सागर बन्छ। भने एउटा सखी र अर्को सखी, जो परम धामका सखी, यिनीहरूको बीचमा प्रेमको लीला हुन्छ भने त्यो रास हुन्छ। इँटा इँटा मिलेर घर बन्छ, थोपा थोपा मिलेर सागर बन्छ, शब्द शब्द मिलेर काव्य बन्छ, सखी सखी मिलेर रास बन्छ। भन्ने खोजेको यो एउटा समूहको कुरा भयो। अब यो जुन रासको वर्णन यहाँनिर गरिएको छ ग्रन्थमा, यो रास भनेको रासको लक्ष्य प्रेम हो। रासको लक्ष्य के हो? प्रेम हो। एउटा प्रेमको प्रस्तुति पोखिएको रासमा। यो रासको प्रेम आयो कहाँबाट भन्दाखेरि यो रासको प्रेम परमधामबाट आएको। म जुन कुरा भनिरहेको छु त्यसलाई सिधा तरिकाले बुझ्नुहोस्। रासमा परमधामको लीलाको एक थोपो पोखिएको। रासमा परमधामको प्रेमको आनन्दको एक थोपा पोखिएको हो। एक थोपा। परमधामको आनन्द सागर हो भने रासको आनन्द एक थोपा हो। तर विशेषता चाहिँ मिल्छ नि त थोपा र सागरमा। एउटा थोपामा पनि H2O फर्मुला हुन्छ, सागरको पानीमा पनि त्यही H2O फर्मुला हुन्छ। तर फरक के छ त भन्दाखेरि एक थोपो पानी बिलाउन सक्छ, मेटिन सक्छ, हराउन सक्छ, सुक्न सक्छ। तर सागरको पानी न बिलाउँछ, न हराउँछ, न मेटिन्छ, न सुक्छ। यो अथाह छ, अगाध छ। त्यसैले सागरको पानीलाई अगाध अथाह भन्ने विशेषणको प्रयोग गरिन्छ। रासमा पनि प्रेम छ, आनन्द छ, छैन होइन, छ। तर परमधामसँग तुलना गर्ने भने एक थोपा मात्रै हो। त्यो परमधाम 100% हो। यति हुँदाहुँदै पनि रासको प्रेम जति सर्वोत्कृष्ट प्रेम संसारमा अरू कुनै प्रेम हुन सकेन। तसर्थ भागवतको सार नै के हो? रास 5 अध्याय। त्यो हामी तमाम प्रसङ्गलाई जान्दछौँ। हामीले हिजोस्ति भर्खरै प्रकाश ग्रन्थमा पनि चिन्तन गरेर आइसकेका छौँ प्यारी सुन्दर साथी। तसर्थ
परमधाममा हुने लीलाहरूको एउटा सानो झिलको सानो झाँकी रासमा प्रस्तुत गरेको। किन गरियो त? अक्षर ब्रह्मलाई परमधामको आनन्दमय लीलाको अनुभव गराउनु छ। त्यो कारणले परमधामको आनन्दमय लीलाको अनुभव गराउनु पर्ने भएकोले गर्दाखेरि रास गराइएको। तसर्थ रास भनेको अक्षर ब्रह्मको लागि हो, सखीको लागि त जरुरतै छैन। जो सागरमा चुर्लुममा डुबल्की लगाइसकेका छन् उनीहरूलाई थोपाको आनन्द किन चाहियो? त्यो लीलामा उनीहरू केवल सहभागी भइदिएको मात्रै हो। सखीहरूलाई चाहिएको त विरह हो। ब्रजमा पनि पुरा हुन सकेन, सबैलाई रासमा पनि पुरा हुन सकेन। तसर्थ यो जागनिको ब्रह्माण्डमा आउनु पर्यो। तसर्थ रास भनेको परमधामको आनन्दको एउटा थोपा हो। अक्षर ब्रह्मलाई परमधामको आनन्द अनुभव गराउनको लागि त्यो लीला गराइएको हो। अब परमधाममै बसेर अक्षर ब्रह्मलाई चाहिँ आनन्दको अनुभूति गराइदिए हुन्थ्यो नि त। किन रासमा ल्याइराखेको भन्ने प्रश्न आउन सक्छ जिज्ञासुहरूको मनमा। त्यो पनि सही कुरा हो। अक्षर ब्रह्मलाई परमधाममा प्रवेश गर्ने त पुरा अधिकारै छ। अर्को शब्दमा भन्ने पर्ने हो भने त अक्षरधामै परमधाम भित्र छ। अक्षर ब्रह्मलाई परमधाम भित्र राखेर परमधामको लीलाको अनुभव गराउनु कुनै ठुलो कुरो थिएन। राज्यले चाहनु भएको भए तुरुन्त गर्न सक्नुहुन्थ्यो। राज्य महाराजले त्यसो गर्नु भएन। किन? त्यहाँ केवल अक्षरको इच्छाको मात्रै मुद्दा छैन, अर्को पनि एउटा मुद्दा छ। सखीहरूलाई असज्जड दुःखको खेल देखाउनु छ, विरहको अनुभूति गराउनु पर्ने छ। त्यो दुईटा चाहनालाई एउटै प्लेटफर्ममा पुरा गर्नुपर्ने छ। त्यो परमधाममा सम्भव छैन। आनन्दको अनुभव गराउन परमधाममा सम्भव छ, तर विरहको अनुभव परमधाममा सम्भव छैन। त्यो भएकोले गर्दाखेरि अर्कै ब्रह्माण्ड बनाएर त्यो अनुभव गराउनु पर्यो। जस्तै घरमा पनि 56 व्यञ्जन 84 परिकारहरू बनाउन सकिन्छ, तर कहिलेकाहीँ वनभोज जाँदाखेरि वनमै गएर पनि बनाउने सिस्टम हुन्छ नि। तर जुन प्रकारको जुन एउटा सामग्रीहरूको सन्तुलन घरको परिकारमा बनेको हुन्छ, वनभोजमा त्यो नबन्न सक्छ। वनभोजको एउटा छुट्टै उत्साह छ, छुट्टै उमङ्ग छ, छुट्टै भोग छ वनभोजमा। तसर्थ परिकारहरू मिठा लागेका हुन्, तर घरमा जस्तो सन्तुलन वनभोजमा मिल्दैन। नयाँ चुलो, नयाँ दाउरा, नयाँ भाँडा, धेरैवटा हात, कहाँ सन्तुलन हुन्छ र? त्यो एउटा आनन्दको बीचमा त्यो स्वादमा एउटा रुचि बढेको मात्रै हो। स्थानले पनि प्रभाव पारेको हो। त्यही एक मुठी चिउरा घरमा खाएको र एक मुठी चिउरा वनमा खाएकोमा फरक पर्छ। घरमा खाइरहेकै हो, तर वनमा नखाँदाखेरि वनमा खाँदा एउटा नयाँ स्वाद त्यहाँनिर पर्छ। त्यो स्थानले फरक परेको हो, साथ सम्बन्धले फरक पारे हो। भन्नुको तात्पर्य रासमण्डल छुट्टै ब्रह्माण्ड बनाएर गरिएको हो र त्यहाँ परमधामको त्यो आनन्दमय लीलाको एउटा सानो अंश प्रस्तुत गरिएको हो। अक्षर ब्रह्मलाई त्यो परमधामको अनुभव हुन सकोस् भन्ने भावना राखेर। अब अर्को, रासलाई कसरी चिन्तन गर्ने भन्ने प्रश्न। रासलाई चिन्तन कसरी गर्ने भन्दा महादेवजीले पार्वतीजीलाई प्रतिबिम्ब रासलीलाको वर्णन गर्दाखेरि एउटा कुरामा सजग गराउनु भयो। उहाँले भन्नुभयो, आनन्द रूप सामग्री सर्वाखण्ड सुखात्मिका न माया गुण संसर्ग कदाचित कुत्रचित प्रिय। हे प्रिय, परमधाम माफ गर्नुला, रासका समग्र सामग्रीहरू आनन्द प्रदायक छन्।
आनन्द प्रदायक छन्, निरन्तर आनन्द दिलाउने वाला सामग्रीहरू छन्। तर संसारका सामग्रीहरूसँगैमा हेर्ने हो भने निरन्तर आनन्द दिलाउने खालका छैनन्। कसरी? यातायातको सुविधाको लागि बाइक छ, कार छ, भ्यान छ, बस छ, यिनीहरूले निरन्तर आनन्द दिलाउन सक्दैनन्। किन? तेल सकिन्छ, इन्जिन बिग्रिन्छ, टायरको हावा निक्लिन्छ। निरन्तर आनन्द दिलाउन सकेर सामग्री अन्न आदिले पनि निरन्तर सन्तुष्टि आनन्द दिलाउन सक्दैनन्। बिहान खायो बेलुका खानुपर्छ, किनभने क्षणिकता र नास्तिकता यहाँनिर जोडिएको छ। तर रासका सामग्रीहरूमा त्यो छैन, अमरत्व छ। अखण्ड आनन्द ती सामग्रीहरूले दिलाइरहन सक्छन्। एक पात न गिरे बनका नखिरे पंखीका पर, नयाँ पुराना ना हो भई जंगल या जानवर। एउटा पात पनि झर्दैन त्यहाँ, पशु पंक्षीहरूका रौँ झर्दैनन्। संसारमा त झर्छन्। संसारसँग तुलना गर्न मिल्दैन, तर संसारसँग तुलना नगरिकन त्यहाँको अखण्ड अस्तित्वको परिचय पनि मिल्दैन। त्यो कारणले गर्दाखेरि कहिले मैले संसारको तुलना गरिरहेको छु, कहिले परमधामको तुलना गरिरहेको छु। विवेचन भनेकै यही प्रकारबाट त हुने हो त। तुलना नगरिकन विवेचन हुन सक्दैन। निरपेक्ष रूपमा कोही व्यक्तिलाई अथवा कुनै वस्तुलाई यस्तो उस्तो भन्न कहाँ सकिन्छ र? जब तुलना गर्छौं तब थाहा हुन्छ। हामी भन्ने गर्छौं नि, अहो कति सुन्दर गुलाबको फूल। त्यो सुन्दर गुलाबको फूल भन्नुमा पनि तपाईले अरु गुलाबको फूल देखेको हुनुपर्छ, तब सुन्दर गुलाबको फूल भन्न सक्नुहुन्छ। जीवनमा पहिलोचोटि गुलाबको फूल देख्ने व्यक्तिले त्यो सुन्दर हो कि कुरूप हो कसरी छुट्याउन सक्छ? तसर्थ जब तुलना गरिन्छ तब कुनै पनि कुराको विवेचन हुन्छ। सम्पूर्ण सामग्रीहरू सुख दिने वाला छन्, आनन्द दिलाउने वाला छन्। आनन्द रूप सामग्री सर्वाखण्ड सुखात्मिका, न माया गुण संसर्ग कदाचित कुत्रचित प्रिय। मायाको त त्यहाँनेरि कुनै अस्तित्व नै छैन। माया भन्ने बित्तिकै असत जड दुःख अन्त द्वैत निराकार मोह मृत्यु कुरूप, यी कुराहरू माया सँगसँगै झुन्डिन्छन्। असत जड दुःख द्वैत निराकार मोह मृत्यु कुरूप अन्त, यो त छँदै छैन। त्यसर्थ सर्वथा मायाको अभाव छ। न माया गुण संसर्ग कदाचित कुत्रचित प्रिय, कहिल्यै पनि छैन हे प्रिया भनेर महादेवजीले सम्झाउनु भएको छ पार्वतीजीलाई। प्यारे सुन्दर साथजी, यो त प्रतिबिम्ब रासको विषयलाई लिएर महादेवजीले गर्नुभएको सतर्कता, पार्वतीजीलाई जो एउटा सजग गराउनु भएको थियो, त्यो कुराको प्रसङ्ग हो। रासलाई कति चाहिँ श्रद्धा भाव र विश्वासले पक्रिनु पर्छ भन्दाखेरि म एउटा प्रसङ्ग सुनाउन चाहन्छु हजुरलाई। भागवतको सुखदेव महाराजले रासको वर्णन गर्दै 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 जानुभयो। 5 अध्यायसम्म वर्णन गर्नुभयो। त्यस पछाडि अरु वर्णन हुन सकेन। रासको वर्णन त अझै बढी हुनु पर्थ्यो, किनभने ब्रह्मरात्रिको पनि हिसाब किताब छैन। ब्रह्मरात्रि कति लामो भन्ने कुराको कुनै हिसाब किताब छैन भने त्यो ब्रह्मरात्रिमा खेलिएको त्यत्रो ब्रह्मलीला केवल 5 अध्यायले समेट्न सक्छ? 12 स्कन्द जस्ता त दर्जनौं स्कन्दहरू केवल रासको लागि बनिनु पर्थ्यो, किन 5 अध्याय मात्रै भयो? परीक्षितको प्रश्नको कारणले गर्दा। यो प्रसङ्ग मैले हजुरलाई बार बार सुनाएको छु, तर आज यो लोकेसनमा बसेर म सुनाइरहेको छु। फेरि मैले दोहोर्याउन चाहन्छु। जब सुखदेवजी महाराजले ब्रजलीलाको वर्णन पुरा गर्नुभयो, आनन्दको साथमा परीक्षितजीले त्यसलाई श्रवण गर्नुभयो। जब रासको वर्णनको समय आयो, त्यति बेला सुखदेवजीले परीक्षितजीलाई भन्नुभयो, परीक्षित, म अब योगारूढ भएर रासको वर्णन गर्नेवाला छु।
तिमीले बीचमा प्रश्न नगर्नु। यदि बीचमा तिमीले प्रश्न गर्यो भने मेरो त्यो ध्यान टुट्नेछ, मेरो त्यो अवस्था विचलित हुनेछ। त्यस कारणले गर्दाखेरि तिमीले बीचमा प्रश्न नगर्नु भन्दाखेरि परीक्षितजीले पनि भन्नुभयो, ठिक छ प्रभु, म बीचमा प्रश्न गर्दिन, तपाईँ प्रसङ्गलाई अगाडि बढाउनुहोस् भनेर प्रतिज्ञा गर्नुभयो। जब सुखदेवजी महाराजले रसरासको वर्णन गर्दै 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 जानुभयो। अब रसरास रासलीलामा के छ भन्दाखेरि अनन्य प्रेमीहरूको प्रेमको प्रस्तुतिलाई रास ग्रन्थमा राखिएको छ। मतलब रासलीलामा त्यो प्रदर्शित भएको छ, अन्तरङ्ग सम्बन्ध। त्यहाँ यो एउटा आत्मा र परमात्मा बीचको अनन्याश्रित सम्बन्धको लीला हो। वास्तवमा पूर्ण ब्रह्म परमात्मा सागर हुनुहुन्छ भने ब्रह्मात्माहरू लहर हुन्, त्यो लहर र सागरको सम्बन्ध। पूर्ण ब्रह्म परमात्मा फूल हुनुहुन्छ भने ब्रह्मात्माहरू सुगन्ध हुन्, फूल र सुगन्धको सम्बन्ध। पूर्ण ब्रह्म परमात्मा मिश्री हुनुहुन्छ भने ब्रह्मात्माहरू मिठास हुन्, मिश्री र मिठास बीचको सम्बन्ध। त्यहाँनिर कुनै पनि प्रकारको लौकिक भाव छैन, किनभने श्रुति स्वयंले अघि म कोट गर्दै थिएँ, के भनेको छ? रसो वैशः ब्रह्म वैरस तस्मात् एकाकी न रमति स एवात्म द्विधा भवति पतिश्च पत्नी च। परमात्मा पति बनेर आफ्ना अङ्गनाहरूलाई पत्नी बनाएर लीला गर्नुहुन्छ, किनकि पूर्ण ब्रह्म परमात्मा आनन्द स्वरूप भएकोले एक्लै लीला गर्नु हुँदैन। लीला गर्नको लागि पात्र चाहिन्छ, आनन्द एक्लै आउन सक्दैन। त्यसकारणले गर्दा घनीभूतबाट द्रव्यभूतको यात्रामा नपुगिकन, पात्र नबनिकन त्यो कुनै लीला मञ्चन हुन नसक्ने भएकोले गर्दाखेरि आफै सखी बन्नुहुन्छ, आफै प्रियतम बन्नुहुन्छ र आफ्नै रूपसँग उहाँ खेल्नुहुन्छ, आफ्नै स्वभावसँग आनन्दित हुने गर्नुहुन्छ। अनि अरूले देख्दाखेरि द्वैत भाव त्यहाँनिर पैदा हुन्छ। द्वैत भाव पैदा भए पछाडि द्वैत बुद्धि हुन्छ। द्वैत शब्दले गर्दाखेरि त्यसको वर्णनमा विकार आउन सक्छ अनि पापको भागीदार बनिनुपर्छ। त यही कुरा सम्झाउनु भयो भन्दाखेरि सुखदेवजीले वर्णन गर्दै गर्दै जाँदाखेरि राजा परीक्षितले बिर्सिनु भयो अघि प्रतिज्ञा गरेको कुरा। उहाँमा एउटा विकार आयो, लौकिक भावले, द्वैत बुद्धिले उहाँले सोच्नुभयो। बीचमा प्रश्न गरिदिनु भयो। धर्म स्थापना गर्न आउनुभएको प्रभुले रात्रिको समयमा परस्त्रीलाई जङ्गलमा किन लानुभयो भनेर प्रश्न गरिदिनु भयो। परस्त्रीको हात किन पक्रिनु भयो भनेर प्रश्न गरिदिनु भयो। त्यसरी धर्म स्थापना हुन्छ भनेर प्रश्न गरिदिनु भयो। यो प्रश्न गर्ने बित्तिकै जोश भाग्यो, जुन आवेश शक्तिद्वारा त्यसको वर्णन भइरहेको थियो त्यो आवेश शक्ति भाग्यो। अनि सुखदेवजीले भन्नुभयो, म राजाको राजा तिमी, म जोगीको जोगी तिमी राजाको राजा भन्नेवाला निक्लेर गयो। अब मबाट वर्णन हुन सक्दैन। हेर्नुहोस् त, रास भनेको के रहेछ? लौकिक भाव, द्वैत भाव, विकार आउने बित्तिकै त सक्यो त्यो। त्यसकारणले गर्दाखेरि त्यो भावदेखि माथि उठेर आत्मा परमात्माको अन्तरङ्ग लीला हो, परमात्मा स्वयं एक्लैको लीला हो भन्ने अद्वैत भावको साथमा त्यसलाई चिन्तन गर्नुपर्छ। यो कुरा म हजुरहरूलाई पनि निवेदन गर्न चाहन्छु, किनभने हामी रासको प्रसङ्गमा प्रवेश गर्दैछौँ र कुन दर्जा र कुन भावनामा बस्नुपर्छ भन्ने कुराको हेक्का सबैले राख्नुहोला। अब यसै सन्दर्भलाई गुरुजी 108 मङ्गलदासजी महाराजले भन्नुभएको छ रास ग्रन्थको विषयमा। उहाँले भन्नुभयो, रास पढ्यौ भने नर्क जान्छौ, रास पढेनौ भने गति मुक्ति छैन। पढ्दा नर्क गइने, नपढ्दा गति मुक्ति नहुने, के गर्ने? गुरुजी अरू पनि भन्नु न, यति मात्रै भनेर त तपाईँले त हामीलाई त पुरा धर्म सङ्कटमा राख्दिनु भयो त भन्दा गुरुजीले अगाडि भन्नुभयो, रास पढ्यौ भने नर्क जान्छौ, रास पढेनौ भने गति मुक्ति छैन।
त्यसैले रासको विवेचन नगर रासमा प्रवेश गर। यो सार शब्दलाई हजुरले पक्रिनु होला। सार शब्द यो रासमा प्रवेश गर। तिमी त्यो रासको सखी बन, त्यसलाई अनुभव गर। वाई नल्याउ, रिमुभ वाई एन्ड इन्जोय। वाईलाई हटाऊ अनि आनन्दमा जाऊ। तिम्रो बुद्धिले तर्क गर्न थाल्यो भने त विकार उत्पन्न हुन्छ। विकार उत्पन्न भइसके पछाडि त्यो आनन्द कहाँ छ र, सकिन्छ। त्यस कारणले गर्दा यसलाई विवेचन नगर्ने, यसमा प्रवेश गर्ने आफूले एउटा सखीको रूपमा राखेर यो कुरालाई ध्यान दिनुपर्छ। त रासलाई कसरी चिन्तन गर्ने भन्ने कुराको सन्दर्भलाई पनि मैले यहाँनिर जोडेँ। अब अघिको भर्खरैको सन्दर्भलाई पुनः म यहाँ जोड्न चाहन्छु एउटा सार शब्दको साथमा। प्यारे सुन्दर साथजी, जहाँ गएर शास्त्रको यात्रा टुङ्गिन्छ त्यहाँबाट तारतमको यात्रा सुरु हुन्छ भन्ने भनाई प्राचार्य महेन्द्र महाराजजीको हो। उहाँको कोटेसनमा के भन्नुभएको छ भन्दा वेयर द शास्त्र एन्ड्स तारतम बिगिन्स भन्नुभएको छ। जहाँ गएर शास्त्रको यात्रा पुरा हुन्छ तारतमको यात्रा त्यहाँबाट सुरु हुन्छ। उहाँले कुन चिन्तनको आधारमा भन्नुभयो त भन्दाखेरि सम्पूर्ण धर्मशास्त्रको सार भनेको रास हो र तारतम वाणीको सबैभन्दा पहिलो ग्रन्थ पनि रास हो। यो विश्लेषणको आधारमा उहाँले त्यो कोटेसन भन्नुभएको, यो पनि चिन्तनीय कुरा छ। अब समग्र धर्मशास्त्रको सार रास कसरी हो भन्ने कुराको सिद्ध म भागवतकै माध्यमबाट हजुरहरू समक्ष गर्न चाहन्छु। सबैभन्दा पहिले वेद थियो। वेदभन्दा प्राचीन ग्रन्थहरूको कुनै पनि छैन। श्रुति परम्पराबाट सुरु भयो, त्यस पछाडि व्यासजीबाट लिखितमा आयो वेद। 4 भागमा व्यासजीले वर्गीकरण गर्नुभएको हो। अनि वेदकै माध्यमबाट विभिन्न उपनिषदहरू बने, 6 शास्त्रहरू बने। त्यस पछाडि पुराण ग्रन्थहरू आदि रचित भए। पुराण आदि रचित भए, विभिन्न धर्मशास्त्रहरू रचित हुँदै हुँदै आए। जब अब अन्तिम भागवत ग्रन्थको रचना भयो, भागवतको मङ्गलाचरणमा स्वयं व्यासजी महाराजले भन्नुभएको छ, निगम कल्पतरोर गलितम फलम सुकमुखादमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। वेद रूपी कल्प वृक्षको पाकेको फल चाहिँ भागवत हो भनिएको छ। भनेपछि त वेदको फल भनेको भागवत हो। भागवतमा आइसके पछाडि त फल खान पाइयो नि त। हामीलाई सम्बन्ध भनेको फलसँग छ, बोक्रासँग जरासँग छैन अहिलेलाई। हो, त्यो भागवत फल हो भने भागवत फलमा पनि त बोक्रा हुन्छ, फलमा पनि त रस चाहिँ सार हो नि त, फलको रस हुन त। त्यही भागवत स्वयंले भनेको छ, यो फल यस्तो जसको बोक्रा पनि छैन, जसको बिहा पनि छैन, जता भनौँ त्यतै रसै रस त सुँगाले ठुँगेको पनि छ। त्यो पनि ठिक छ, तर फलमा रस सार हो। भागवतलाई पनि हेर्ने हो भने हिजो अस्ति भर्खरै हामीले भागवतको सार चिन्तन गरेर आयौँ। भागवतमा 12 स्कन्द छन्। 12 स्कन्द मध्येको 10वाँ स्कन्द मुख्य छ। 10वाँ स्कन्दमा 90 अध्याय छन्। 90 अध्यायमा 35 अध्याय मुख्य छ। 35 अध्यायमा पनि 30 अध्याय ब्रजपरक छन्, 5 अध्याय रासपरक छन्। त्यो नै मुख्य हो भनेपछि समग्र वेददेखि लिएर समग्र पुराणहरूको सार, स्वयं भागवतको सार पनि 5 अध्याय रास हो। त्यही रासबाट त तारतम वाणीको यात्रा सुरु भएको छ। यो आधारमा चिन्तन गराइएको हो। अब यो चिन्तनसम्म आइपुग्नलाई सद्गुरु महाराजलाई कुन प्रकारको मेहनत गर्नु पर्यो, कस्तो प्रकारको चिन्तनको साथमा अगाडि बढ्नुभयो, यी तमाम प्रस्तुतिहरूको साथमा रास ग्रन्थको भूमिकाको प्रसङ्ग अझै सकिएको छैन। तर समय पुरा भएकोले गर्दाखेरि त्यो भूमिकाको प्रसङ्गलाई पुनः हामी दोस्रो एपिसोडमा प्रस्तुत गर्ने बाचाको साथमा मैले यो पहिलो चौपाइलाई दोहोर्याएँ। हवे पहला मोह जलन कहूँ बात, तेता दुख रूपी दिन रात,
दावानल बलिकै भान्त, तिनी केटली कहूँ विख्यात, तिनी केटली कहूँ विख्यात। सच्चिदानंद पार ब्रह्म की जय, धाम के धनी की जय, श्री कृष्ण कन्हैया लाल की।